संयुक्त विद्यादानं करोतु मे प्रथमं भरती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पंचमं तु जगन्माता षष्ठं वागेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्यप्य पठिन्नर जिह्वाग्रे वसति तस्य परमरूपा सरस्वती। मैले अब सरस्वतीको पुकार गर्दछु, तपाईहरुले जय गर्नुहोस्। श्री विद्या की देवी सरस्वती माता की, श्री विद्या की देवी सरस्वती माता की, श्री भैरव नवदीप माध्यमिक विद्यालय की, श्री भैरव नवदीप माध्यमिक विद्यालय की, भैरव पौमुखी क्याम्पस की, भैरव पौमुखी क्याम्पस को सम्पूर्ण चन्दादाताहरुको संस्थापकहरुको सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीहरुको पूर्व व्यवस्थापन समितिका पदाधिकारीहरुको कुमारी पौडेलज्यू
उहाँ पनि जग्गादाता हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत गरिरहेका छौँ। स्वास्थ्य चौकीका प्रमुख राकेश बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक राम कार्कीज्यूलाई र हाम्रो प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री श्री सुदर्शन बराज्यूलाई प्रमुख हुने पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली सबैले बजाइदिनु होला। अब म आसन ग्रहणको अतिथिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य आदरणीय ठाकुर गैरीज्यू र अतिथिमा जिल्ला नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला पार्टी सचिवज्यू छौँ र यस अवसरमा हामी यो विद्यालयलाई एउटा नमुनाको रूपमा अगाडि बढाउन चाहन्छौँ, जो कि यस विद्यालयमा हामी पाल्पाको पश्चिम क्षेत्रको धरोहर दैना देवीको एउटा चाहिँ सफल विद्यालय रूपमा लान चाहन्छौँ र हामी जुन सहर बजारमा भएको विद्यालय भन्दा कमी हुन दिने छैनौँ र हामी त्यस्तो बनाउन चाहन्छौँ। त्यसकारण आज हामीले हाम्रा यस प्रदेशका सामाजिक विकास मन्त्रीलाई लिएर हामी यस विद्यालयमा ल्याउन सफल भएका छौँ र हाम्रा विश्व अतिथि हुनुहुन्छ यसै क्षेत्रका सांसद तुलाराम भट्टी मगर, यसै क्षेत्रका सांसद हुनुहुन्छ बिरबल राणाज्यू, पार्टीका नेता केन्द्रीय सदस्य हुनुहुन्छ ठाकुरहरू, उहाँको स्क्रिनसट गरेर देखाइदिनु होला। उहाँहरूको सुझाव उहाँको सल्लाह अनुसार यो विद्यालय धेरै अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। कामहरुको प्रतिवेदनको रूपमा
म आज यो विद्यालयको प्रधानाध्यापक हैसियतले यहाँहरु समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो प्रतिवेदन लिखित रूपमा यहाँहरुसँग टक्राइनेछ। हामीसँग यसलाई लिखित रूपमा हामी धेरै प्रतिहरू बनाएका छौँ। यहाँको हातमा यो प्रतिवेदन आउनेछ। भैरवनाथ.edu.np मा राख्नेछौँ। यो मार्फत यहाँको सबैसँग संसारमा भएका विभिन्न कुरामा भएका जुनसुकै मान्छेहरूको इच्छुक मान्छेहरूसँग पुर्याउने हामीले कोसिस गर्नेछौँ। र त्यसकारण मैले धेरै कुराहरू प्रतिवेदनको रूपमा भनिरहन भन्दा पनि यहाँहरूले हाम्रा केही अतिथिहरू सायद नयाँ हुनुहुन्छ होला, तर भैरवनाथज्यूलाई नचिन्ने यो आजको दिनमा मैले सबै अतिथिगणलाई सम्झना गरिएको छ। यो आजको दिनमा हामी यहाँलाई स्वागत गर्न पाउँदा विद्यालय परिवार हर्षले गदगद भएको छ। अति व्यस्त समय जरुरी कामहरूलाई पनि थाती राखेर हाम्रा माननीय मन्त्री यहाँ उपस्थित हुनुभएको छ। हाम्रा अतिथिगणहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूप्रति हार्दिक आभार गर्न चाहन्छु। यो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। सायद यहाँहरूका अत्यन्त गहन सुझावहरू हामीलाई प्राप्त हुनेछन्। त्यसले हामी सल्लाह र सुझावलाई निम्ति ऐतिहासिक सफलताहरू प्राप्त भएका छन्। हामीलाई माया गर्ने धेरै हातहरू हामी जुटाउन सफल भएका छौँ। म तिनीहरूलाई एकपटक सर्व सम्झना चाहन्छु। विशेषतः हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 2077 सालमा यस विद्यालयलाई नमुना विद्यालय विकासमा छनौट गरेको छ। सामाजिक विकास डिभिजन कार्यालय पाल्पाको सहयोगमा यस विद्यालयमा सञ्चालित बाल विकास केन्द्र इसिडी यो जिल्लाको नमुना बाल विकास केन्द्रको रूपमा छनौट भई त्यही अनुसार यसलाई डेभलप गरिएको छ भने सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशबाट हामीलाई खेल मैदानहरूको संरचनाहरू सुधारको निम्ति बजेट प्राप्त भएको छ र त्यसका कामहरू हामी गरिरहेका छौँ भने विशेषतः हामीलाई व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो इभेन्टबाट अत्यन्त ठुलो सहयोग प्राप्त भएको छ। हामी प्राविधिक शिक्षाको गुणस्तर सुधारको निम्ति 1,50,00,000 त्यो बजेट हामी यो विद्यालयमा खर्च गर्ने गरी प्राप्त गरेका छौँ र पहिलो किस्ता 25 लाखको हाम्रो काम सम्पादन गरिसकेका छौँ र हाम्रो दोस्रो किस्ता 90 लाख बराबरको हाम्रो कार्य सम्पादनको आधारमा त्यो बजेटहरू हाम्रो विद्यालयमा आउने क्रम रहेको छ। यो दिनमा हाम्रो खातामा आउने अवस्थाहरूमा हामी पुगेका छौँ। सिटिबिटी लुम्बिनी प्रदेश भू तथा जलवायु विकास कार्यालय पाल्पा रैनादेवी छहरा गाउँपालिका नम्बर 4 ले हामीलाई शैक्षिक वस्तु अभिवृद्धि, पूर्वाधार निर्माण, आइसिटी सुधार, आधुनिक उपक्रम जवान, प्रविधि विकास, शिक्षाको गुणस्तर सुधार जस्ता विषयहरूमा अत्यन्त सहयोग पुऱ्याएको छ। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी कक्षा 1 देखि 12 कक्षासम्म शिशु कक्षा र प्राविधिक शिक्षाका कक्षाहरू आइएससिएजी भेटनेरी कक्षा 18 महिने भेटनेरी र 18 महिने जेटीका कक्षाहरू हामी सञ्चालन गर्न सफल भएका छौँ, सञ्चालन गरिरहेका छौँ यस विद्यालयमा भने हामी कहाँ प्राविधिक शिक्षातर्फ 79जना विद्यार्थीहरू र साधारणतर्फ 631जना विद्यार्थीहरू अहिले हाम्रो विद्यालयमा रहेको अवस्थाहरू छ। म यी कुराहरू यो रिपोर्टमा इङ्गित गरेको छु। कक्षागत निर्माणहरू इम्प्रुभ गरिएको छ, विद्यालयका सम्पूर्ण भौतिक अवस्थाहरूको जानकारी गरिएको छ। यी कुराहरू हामी राख्दै विद्यालयमा कार्यरत शिक्षकहरूको विवरण, विद्यालयमा कार्यरत प्राविधिक शिक्षकहरूको विवरण, यस विद्यालयमा रहेका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, पुस्तकालय समितिहरू अनि पूर्व विद्यार्थीका संस्थाहरू सबैको नामहरूले यो रिपोर्टमा इन्क्लुड गरेका छौँ। हामीसँग प्राविधिक शिक्षाहरू आइएससिएजी भेटनेरी जेटीहरू सञ्चालन भइरहेको छ। अहिले विद्यार्थीहरूको नतिजाहरू हेर्ने भने A+A ल्याउने विद्यार्थीहरूको सङ्ख्याहरू बढिरहेको छ भने हामी E र 3 ग्रेडहरू न्यून गरिरहेका छौँ र आगामी निरन्तरसम्म त्यो चाहिँ 0 पार्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ भने हामीलाई विभिन्न अक्षय कोषदाताहरूले विद्यालयको शैक्षिक गतिविधिहरूमा सहयोग गर्नको निम्ति अक्षय कोषहरू प्राप्त दिइरहनु भएको छ। हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यिनी कुराहरू गर्दै म यहाँहरूको हातमा विद्याका साथ हामी प्रविधियुक्त शिक्षाको तर्फमा हामी लागिरहेका छौँ भने हामी सुविधाहरूको सन्दर्भमा पनि छात्राहरूलाई विशेष प्रोत्साहन गर्नको निम्ति छात्राहरू शौचालयहरूमा प्याडको व्यवस्था, त्यो प्याड फाल्ने अटोमेसन मेसिनको छ, मेसिन हामी प्याड मेसिन
समेतको प्रयोग गर्ने हामी सायद यो पश्चिम नेपालकै पहिलो विद्यालय हो जस्तो मलाई लागिरहेको छ। यद्यपि हामी बिचमा धेरै चुनौतीहरू छन्। हामी अहिले पनि 10 जना निजी स्रोतका शिक्षकहरू राखेर विद्यालय चलाउन खोलिरहेको छ। विशेष त ठुलो महत्त्व ठुलो योगदान रहेको छ। यस योगदानका लागि म र मेरा विद्यार्थी साथीहरू सम्पूर्ण निकै नै आभार प्रकट गर्दछौँ। यसरी हाम्रो विद्यालय स्थापनादेखि अहिलेसम्म जुन प्रगति गर्न सकेको छ जुन पश्चिमबाटकै नमुना विद्यालय भनेर घोषणा हुन सकेको छ, जसरी आफ्नो समाजमा एउटा आफ्नो स्थापना गर्न सकेको छ, आफ्नो एउटा पहिचान बनाउन सफल भएको छ। कुनै अर्का जिल्लाको विद्यालयहरूलाई नै सिको गर्न सक्ने कामहरू जुन गरेको छ, यसमाथि हामी ठुलो हाम्रा अग्रज अभिभावकहरूले यो विद्यालय शिक्षाको लागि स्थापना गर्नुभएको हो। समुदायमा शिक्षा यति अपरिहार्य चिज हो। जब शिक्षा भएन भने त्यो व्यक्ति अन्ध हुन्छ, केही जान्दैन, अभ्यास हुन्छ। तसर्थ यो हामीभन्दा धेरै पहिला 61 वर्षका पहिलाका सायद उहाँहरू हुनुहुन्न आज, कोही हुनुहोला र यो अवस्थाबाट विकास गर्दै गर्दै आज यो अवस्थामा यहाँ ल्याउनु, त्यसरी यहाँका यो समुदायका सम्पूर्ण हाम्रा अग्रजहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा शिक्षा मान्छेको आँखा हुनाले शिक्षाको विकास भयो भने समुदायको विकास हुन्छ। यो छरा मलाई लाग्छ यो रेन्डेल छरा गाउँपालिकाकै अलिकति प्रतिष्ठित विद्यालयको रूपमा स्थायी भएको छ र अहिले यहाँको लगभग समय जस्तो भएको छ। नमुना विद्यालय यही वर्षदेखि बनेको छ। नेपाल सरकारले नमुना विद्यालयलाई हरेक गाउँपालिकामा एउटा विद्यालय नमुना विद्यालय रूपमा घोषणा गर्ने कार्यक्रम अन्तर्गत यो पाल्पा जिल्लामा गत साल परेका 2टा विद्यालयमध्ये यो भैरव नम्बरभित्र हाम्रो रम्बामा गाउँमा छन्। यो लगायत मेरो पाल्पा जिल्लामा अहिले 7वटा विद्यालय छ। यसबाहेक पनि यहाँले प्राथमिक विद्यालयको रूपमा स्थापित गर्नुभएको छ। यहीको हाम्रो साधारण शिक्षालाई पनि अङ्ग्रेजी र नेपाली माध्यममा अगाडि विद्यार्थीलाई प्रदान गर्नुभएको छ। आजको विद्यार्थी भोलिको देशको कर्णधार भएको अर्थले यो शिक्षाले यो जीवनको गाउँको र देशकै विकास गर्ने यहाँको हरेक क्रियाकलापहरूमा हामी चङ्गा गर्नुपर्छ र यहाँलाई धेरैबाट सहयोग भएको हामी सुन्न पायौँ। यहाँले राम्रो गर्न नखोजेसम्म भने हामीले बाहिरलाई दिएकाले त्यसको स्ट्याबिलिटी हुन सक्दैन। त्यसैले जब तपाईँहरू राम्रो गर्न खोज्नुहुन्छ यो विद्यालय स्वतः राम्रो हुन्छ। त्यसैले चाहिँ आदरणीय शिक्षक मित्रहरू, अहिले हामी धेरै नयाँ युगमा प्रवेश गरिसकेका छौँ। अहिले 21 विज्ञान र प्रविधि युग हो। त्यसैले हामीले आफ्नो ठाउँबाट मलाई अहिलेको विज्ञान र प्रविधि युगमा हाम्रो शिक्षण क्रियाकलाप हामीले पढ्दाको अवस्था र अहिले धेरै चेन्ज आइसकेको छ। त्यसैले त्यो अवस्था र हामी विद्यार्थीकालमा हामी जुन अवस्था थियौँ अहिलेको विद्यार्थीलाई हामी त्यो अवस्थामा हेर्दैनौँ। अहिले धेरै सञ्चारका माध्यमहरूले धेरै विकास गरिसकेको छ। मलाई विकास भन्ने कुराको अहिले विश्व नै ग्लोबलाइजेसन भइसकेको छ। भले यहाँको कुरा पाल्पाको कुना पर्छ, अर्को देशमा जान्छ, अर्को देशको प्रभाव हामीमा पर्छ। It's
बेला त्यति बेलाको भौतिक वातावरण त्यति बेलाको अवस्थामा सबै शिक्षाको महत्त्वलाई आत्मसात गरी सम्मानित हुनुभएको छ। मित्रहरू सबैलाई म मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा निरन्तर विद्यालयलाई यो प्रकारको सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, हामी हाम्रो गुरुका हिसाबले हामीले जसरी शिक्षाको क्षेत्रमा प्रगति गर्न सक्नु पर्दथ्यो, हामीले जसरी मेहनत गर्नुपर्नेछ, हामी त्यस हिसाबले निकै पछाडि रहेको यथार्थता हो। हामी त्यो यथार्थतालाई आत्मसात गरेर मात्रै हामीले हाम्रा सामुन्नेमा विद्यमान तितो सत्यलाई आत्मसात गरेर मात्रै हामीले हाम्रो शैक्षिक जगतलाई बदल्न सक्छौँ। थुप्रै शिक्षक मित्रहरू हुनुहुन्छ, बुद्धिजीवी विद्यार्थी मित्रहरू हुनुहुन्छ। यहाँबाट अगाडि म यो सूचना मात्रै राख्न चाहन्छु, यहाँहरू सबैले अध्ययन पनि गर्नुभएको छ। अहिले संसारका कैयौँ विकसित मुलुकहरूमा अहिले केवल पुरा पृथ्वीको रहेन, केही दिनदेखि अगाडि समाचारहरू आएका छन् कि अहिले हाम्रो आकाशमा रहेको मङ्गल ग्रहमा ट्राफिक जाम हुँदैछ। यहाँहरूले सुन्नुभएको छ, आजभन्दा 2 दिन अगाडि मात्रै अमेरिकाको वैज्ञानिक संस्था नासाले प्रक्षेपण गरेको यान मङ्गल ग्रहमा उड्नेको छ। त्यससित सँगसँगै चाइनाले प्रक्षेपण गरेको यान मङ्गल ग्रहको कक्षमा प्रवेश गरेको छ र 1.5 महिनापछि त्यो मङ्गल ग्रहमा ल्यान्ड गर्दैछ। सँगसँगै युएईले प्रक्षेपण गरेको यान कक्षमा प्रवेश गर्ने तयारीमा छ। आज चाहिँ हामीले बाटोको ट्राफिक जाम भोगिरहेको बेला संसार चाहिँ अन्तरिक्षमा ट्राफिक जाम गर्ने अवस्थामा पुगेको छ। केही समयपछि संसारका धनाढ्य एलन मस्कको यान पनि त्यसै गरी मङ्गल ग्रहमा जाँदैछ। 79 लाख किलोमिटर लामो यात्रा तय गरेर 7 महिनामा यानहरू त्यहाँ पुगेका छन्। विज्ञान प्रविधिले त्यो प्रकारको विकास गरेको छ। त्यो सबै विज्ञान प्रविधिको विकास दोस्रो विश्वयुद्ध पछाडि संसारमा सिङ्गापुरको कुरा गरौँ, चाहे दक्षिण कोरिया, भियतनाम वा थाइल्यान्ड वा अफ्रिकन कन्ट्रीका कैयौँ मुलुकहरू जसले आज संसारलाई चकित पार्ने विकास गरिरहेका छन्। संसारको सम्पूर्ण मानव पुँजी, मान्छेले हासिल गरेको सम्पूर्ण सम्पत्ति आज 21 ट्रिलियन डलर भन्दा बढी पुगेको छ र यदि संसारका सबै 8 अरब मानिसहरूलाई त्यो सम्पत्ति बाँड्यौँ भने हरेक मान्छेलाई वार्षिक 10,000 डलर, झन्डै 12 लाख रुपियाँ हरेक मानिसलाई पुग्ने गरी हाम्रो प्रोडक्सन क्यापेसिटी विद्यालयहरू यो प्रदेशमा रहेका छन्। आज यी विद्यालयहरूको क्षमतालाई, यहाँको शैक्षिक गुणस्तरलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो साझा चासो र चिन्ताको विषय रहिआएको छ। अघि प्रहले विद्यालयको प्रतिवेदन जो पेश गर्नुभयो, यहाँका हातमा यो आउँदैछ र मैले पनि यसलाई सरसर्ती हेरेँ। अहिले पनि विद्यालयको लर्निङ एचिभमेन्ट, सिकाइ उपलब्धि खास गरेर गणितको विज्ञानमा अझै पनि कमजोर छ। हामीले अझै पनि मेहनत गर्नुपर्ने अवस्था छ। यो कुरालाई मध्यनजर गर्दै गत वर्षदेखि प्रदेश सरकारको तर्फबाट हाम्रो मन्त्रालयले गणित विज्ञान नतिजा सुधार अभियान हामीले गत वर्ष करिब प्रदेशका 888वटा विद्यालयमा गणितको र 776वटा विद्यालयमा विज्ञानको एक्स्ट्रा क्लास हामीले सञ्चालन गरेका थियौँ र यो वर्ष हामीले प्रदेशका धेरै विद्यालयहरूमा साइन्स, टेक्निकल, इन्जिनियरिङ एन्ड म्याथ स्टेम प्रोजेक्ट भनेर हामीले एउटा प्रोजेक्ट लन्च गर्दैछौँ। केही दिन अगाडि मात्र त्यसका कोअर्डिनेटरहरू जो एमएससी पास गरेका भर्खरै पास आउट भएका स्टुडेन्टहरू छन्, उहाँहरूको छनौट सकिएको छ। हामी सिङ्गो प्रदेशलाई विज्ञान प्रविधिमा अगाडि लान चाहन्छौँ। गत वर्षदेखि हाम्रो मन्त्रालयले 11 र 12 कक्षामा विज्ञान पढ्ने छात्राहरूको लागि प्रति महिना मासिक 1000 रुपियाँ छात्रवृत्तिको व्यवस्था गरेको छ। गत वर्षदेखि नै 11 र 12 मा पढ्ने दलित, मधेसी र मुस्लिम छात्राहरूको लागि जुनसुकै विषय पढ्नेलाई पनि 11 र 12 कक्षा पढ्नेको लागि मासिक 1000 छात्रवृत्तिको व्यवस्था हामीले गरेका छौँ। हामी चाहन्छौँ कि हाम्रा छोरीहरू उच्च शिक्षामा, हायर एजुकेसनमा जानका लागि सक्षम होस्
हामी चाहन्छौँ कि हाम्रा सबै विद्यालयहरू गुणस्तरीय हो। हामी चाहन्छौँ हाम्रा सामुदायिक विद्यालयहरूमा अध्ययनरत हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि संसारका अन्य वैज्ञानिकहरू जस्तै वैज्ञानिक बनुन्, अर्थशास्त्री बनुन्, विद्वान बनुन्, सिङ्गो राष्ट्रको नेतृत्व गरून्। मैले एउटा कार्यक्रममा पनि अस्ति राखेको थिएँ। यो कोभिड-19 को बेलामा सारा संसार ठप्प भएको बेलामा त्यो प्रकारको प्रतिकार छ र त्यसलाई प्रस्तुतन गर्ने विद्यालयबाट हो, शिक्षाको माध्यमबाट हो। त्यसकारण हाम्रो मन्त्रालयले लबिङ गरिरहेको छ कि अविकसित मुलुकहरूमा र विकसित मुलुकमै पनि विकास भनेको, विकासको फाउन्डेसन भनेको भौतिक पूर्वाधार हो। सडक, यातायात, सिँचाइ आदि इत्यादि, र त्यो पूर्वाधारको पनि पूर्वाधार भनेको चाहिँ शिक्षा हो। किनकि कुनै पनि प्रकारका सडकहरू निर्माण गर्नका लागि, पुलहरू निर्माण गर्नका लागि, सिँचाइ, यातायात आदि इत्यादि निर्माण गर्नका लागि पहिला शिक्षाको जरुरी हुन्छ। हामीले हाम्रो कस्तो विद्यार्थी आज हाम्रो यहाँ 10 वर्ष 20 वर्षपछिको नेपालको सञ्चालक भाइ बहिनीहरू हुन्, यिनीहरूलाई कस्तो प्रकारको शिक्षा दिने, यो हाम्रो लागि अहिलेको चुनौतीको विषय हो। त्यसकारण हामीले हाम्रो मन्त्रालयले यस्ता विद्यालयहरूलाई सुदृढ गर्ने, विद्यालयमा विज्ञान प्राविधिकसँग सम्बन्धित ल्याबहरूलाई सुदृढ गर्ने, विद्यालयको भौतिक पूर्वाधार, विद्यालयको शैक्षिक जनशक्ति, शिक्षक मित्रहरूलाई अहिलेको बदलिएको परिस्थिति अनुसार आवश्यक प्रकारका ट्रेनिङहरू प्रदान गर्ने लगायतका कार्यक्रमहरूलाई हामीले अगाडि बढाउँदै आएका छौँ। त्यसै गरी उच्च शिक्षातर्फ हाम्रो प्रदेशबाट हायर एजुकेसनका लागि, ब्याचलर वा डिग्री पढ्नका लागि, राम्रो कक्षाका लागि हाम्रा जनताका छोराछोरीहरू प्रदेशभन्दा बाहिर काठमाडौँ, पोखरा वा विदेशमा जान नपरोस् भन्नका लागि प्रदेश सरकारको तर्फबाट हाम्रो मन्त्रालयले कार्यक्रमहरू अगाडि बढाएको छ। यहाँले सुन्नुभएको होला गत वर्षदेखि हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयसँगको सहकार्यमा, त्यसै गरी हामीले यो प्रदेशमा एमएससी सञ्चालन गर्ने हामी कोसिस गरिरहेका छौँ। कम्युनिटी कलेजसँगको सहकार्यमा हामी इन्जिनियरिङ चलाउने प्रयत्न हामी गरिरहेका छौँ र अन्य विषयहरू जसका लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू प्रदेश बाहिर जानु परेको छ, त्यो स्थिति अन्त्य गर्नका लागि प्रदेश विश्वविद्यालयको स्थापना र सँगसँगै उच्च शिक्षा हाम्रो प्रदेशबाट दिने कोसिस हाम्रो तर्फबाट भएको बोकेर नेताका घर घर ठाउँमा पर्ने वा सर्टिफिकेट जति श्रेणी मुनि राखेर फेरि पनि दुबई, कतार, मलेसिया, गल्फ कन्ट्री जानु पर्ने स्थितिको अन्त्य गर्नका लागि हामी कोसिस गरिरहेका छौँ। हाम्रो कोसिस, हाम्रो प्रयत्न अझै काफी भइसकेको छैन। मलाई थाहा छ कि म जति विद्यालयहरूमा जान्छु, कलेजहरूमा जान्छु, यस्ता वार्षिकोत्सवहरूमा विद्यालयहरू समक्ष पुग्दा विद्यालयका शिक्षकहरूले, प्रहरीले, व्यवस्थापन समितिले, त्यहाँको जनप्रतिनिधिहरूले मलाई भन्ने गर्नुहुन्छ कि कम्तीमा 4 कोठी भवन यहाँले निर्माण गरिदिनुहोस्, हामी थप 30 विद्यार्थी थपेर हामी पढाउँछौँ भन्दा पनि हामी भवन दिन नसक्ने अवस्थामा अहिले छौँ। विद्यालयमा पर्याप्त शौचालय, खानेपानी, खेल मैदान लगायतको भौतिक पूर्वाधार अझै पुर्याउन सकिएको छैन। फेरि पनि हामी प्रयत्नरत छौँ। लामो समयको ग्यापका कारणले, लामो समयदेखि शिक्षा क्षेत्र सबैको ओझेलमा परेका कारणले विद्यालयमा गरेको लगानीलाई, शिक्षामा गरेको लगानीलाई लगानी नबुझ्ने हाम्रो नीतिगत मानसिकतामा भएको समस्याका कारणले हाम्रा आम जनताले पनि गाउँमा मेयरले चाहिँ बारी भत्काउँदै, खरबारी भत्काउँदै डोजर डुलायो भने यो वडा अध्यक्षले क्या विकास गर्यो, यहाँको अध्यक्षले क्या विकास गर्यो भने त्यसलाई विकास देख्ने, बारी भत्काउँदै हिँडेपछि। तर स्कुलमा गरेको काम, विद्यालयमा, कलेजमा गरेको लगानीलाई जनताले पनि विकास नदेख्ने, यो अध्यक्षले कुनै बुझ्दैन, यो वडा अध्यक्षले कुनै बुझ्दैन, यसले डोजर डुलाएन, यसले बारी खरबारी भत्काएन, यसले पाइप छिनाल्दै डोजर बारी हिँडालेन नहिँडाएका कारणले स्कुलमा गरेको विकासलाई, कलेजमा गरेको विकासलाई, स्वास्थ्य चौकी बनाएको कुरालाई विकास नदेख्ने भएका कारणले यो गाउँदेखि केन्द्रसम्म, केन्द्रका नेताहरू पनि एउटा अग्लो टावर बनायो भने विकास देख्ने, सडक बनायो भने विकास देख्ने, तर स्कुल कलेजमा शिक्षा र स्वास्थ्यमा गरेको लगानीलाई विकास नदेख्ने मानसिकतासँग हामीले जुझ्नु परेको छ, हामीले सङ्घर्ष गर्नु परेको छ र हामी त्यसमा प्रयत्न गरिरहेका छौँ। म यहाँहरूलाई
यो राख्न चाहन्छु। यसका बावजुद हामीलाई प्राप्त भएको बजेट, हाम्रो मन्त्रालयलाई प्राप्त भएको जे जति साधन स्रोत छ त्यसलाई हदसम्म न्यायोचित वितरण गर्ने दुर्गमभन्दा दुर्गम स्थानहरूमा, बर्दियाको राजापुरमा, रुकुमको सिस्ने भूमि लगायतका ठाउँमा, तराईका बोर्डर एरियादेखि लिएर पहाडका दुर्गम बस्तीहरूमा समेत हाम्रो मन्त्रालयले सम्भव भएसम्मको कार्यक्रमहरू लन्च गरेको छ। अघि यहाँ हेडसरले सुनाएको प्रतिवेदनमा पनि छ, चाहे यहाँको विद्यालयको इसिडीलाई त्यसलाई अपग्रेड गर्ने कुरा होस्, खेल मैदान निर्माण गर्ने कुरा होस्, यहाँको कलेजलाई अपग्रेड गर्ने कुरा होस्, लगायतको सवालमा हाम्रो 23 ब्याङ्कका स्टुडेन्टहरूलाई हाम्रो तर्फबाट त्यो एउटा फेरि अर्को सहयोग गर्नेछौँ। हामीले त्यसलाई अहिले 8 कक्षासम्म लाँदैछौँ र हामी बिस्तारै त्यसलाई कक्षा 4सम्म पुर्याउने हाम्रो प्रयत्न, हाम्रो भिजन रहेको छ। त्यसरी हामीले पछाडि परेको समुदाय, चाहे छात्राहरू हुन्, चाहे महिलाहरू हुन्, चाहे दलित जनजाति आदि इत्यादि गरिब विमुखका जनसमुदायका छोराछोरीहरूले गुणस्तरीय उच्च शिक्षा प्राप्त गर्नुपर्दछ भन्ने मान्यता पनि हेर्न दिएको छु भनेर तपाईँको ड्युटी पुरा हुँदैन। त्यसकारणले तपाईँहरू पनि विद्यालय आउनुहोस्, हरेक पटक विद्यालय आउनुहोस् र आफ्नो बच्चाको बारेमा चासो प्रकट गर्नुहोस् र मात्रै अभिभावक र शिक्षकको त्यो प्रयत्नबाट मात्रै हामीले एउटा राम्रो विद्यार्थी निर्माण गर्न सक्छौँ। सरले पढाएको छैन, म्याडम अल्छी छिन्, लठुवा भए मास्टर भनेर घरमा बसेर शिक्षकलाई गाली गरेर मात्रै तपाईँ रिजल्ट निकाल्न सक्नुहुन्न। म अभिभावकज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु, गर्नुहोस्। मेहनतभन्दा अर्को उपाय संसारमा केही पनि छैन। चाहे राष्ट्रपति भएका मान्छे हुन्, चाहे प्रधानमन्त्री भएका मान्छे हुन्, आइन्स्टाइन, न्युटनदेखि लिएर संसारका जति पनि महान वैज्ञानिक छन्, पेले, रोनाल्डो आदि जति खेलाडी छन्, हिरो हिरोइन जति पनि छन्, ती सबैको समय भनेको 24 घण्टा। उनीहरूको लागि पनि 25 घण्टा छैन। संसारको सबै मान्छेको विधि भनेको 1300 ग्राम नै हो, कसैको पनि 1800 ग्राम छैन। आइन्स्टाइनको पनि 1300 ग्राम नै हो। 1300 ग्रामको दिमागले नै सोच्ने हो, 24 घण्टाभित्र नै गर्ने हो। जतिसुकै महान मान्छे पनि 24 घण्टाकै समय त्यसले युज गरेको हुन्छ र त्यसलाई म्यानेज गरेको हुन्छ। त्यसकारण तपाईँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको खुसीका लागि, तपाईँहरूको सुखका लागि, तपाईँहरूले राम्रो पढ्नुहोस् भन्नका लागि तपाईँको आमाहरू मिलाउनु भएको छैन। अलिकति विश्वास हुनुपर्छ। मेरो दल, मेरो पार्टी, मेरो दल, मेरो पार्टी, मेरो दल, मेरो पार्टी भन्दा पनि त्यसकारण हामीले कहिले घमण्ड गरेर हामीले कहिले पनि गर्नु हुँदैन।